गाइज हाम्रो अल्छी भ्लगमा तपाईहरुलाई स्वागत छ। हामी आज ट्रेकिङ आएको छौं र हाम्रो एकदमै होनहार बाजे हुनुहुन्छ। उहाँको नाम के हो तपाईको? हजुर ठुलो सरले भन्नु। उहाँ भनेको एकदमै बोका नम्बर 1, एकदमै सातवटा केटी बिहा गर्नु भएको बाजेले। नपत्याएपछि उहाँलाई सोध्न चाहन्छु म, सच्ची हो कि नै? ओए आजको ट्रेकिङ कस्तो होला जस्तो छ? यो हाम्रो अंगत बुढा यो पाक्दैछ है, कोदो अर्गानिक कोदोको रोटी पाक्दैछ। सिरपातै छ हाम्रो, सिधै चिराएर अस्ति चिराएर रगतै छ तरे कसलाई चिराथिस। र यो हाम्रो कुकुरहरू पनि छ यहाँ, किनभने बाघ चितुवाहरूको डर हुन्छ हैन, भालुहरू अट्याक गर्न आउँछ, त्यही भएर कुकुरहरू पनि साथमा आउनुपर्छ। र ओए जोजो, ओ जोजो खोला हो, पवित्र तीर्थस्थल रिडीमच्याबाट बग्दै आउने, सुसाउँदै आउने, खेल्दै आउने यो खोला एकदमै सुन्दर शालीन छ। आफ्नै गतिमा दौडिरहन्छ कुनै उसलाई। र अहिलेको यो जेठमा पनि यहाँ लटरम लालीग्रास फुलेको वन देख्दा मलाई मनै हराएर हुन्छ हैन साथीहरू। तपाईहरुलाई कस्तो हुन्छ जेठमा लालीग्रास? तपाईहरुकोतिर मैले सुनेको थिएँ माघमा लालीग्रास फुल्यो अरे। आज जेठ लाग्न अब 2-3 दिन बाँकी छ है। वैशाखको 25 गते भइसक्यो आज भनेपछि। यस्तो छ माहौल। र उता हामी हेर्न सक्छौँ खोपाको माथि, खोपा यो माथितिर भयो, यो दोरडुङ्गा है, दोरडुङ्गा आमामामामा है, रोबाला थलेर यो सोबाला थलो माथि है। केही घोरलहरू छ भने हेर्नुपर्छ है, बाघहरू, जरायहरू, मान्छेहरू आएको छ क्या माथि। यस्तो छ माहौल, हेर्नु त माहौल यस्तो छ अहिलेको। यो आइफोन 15 प्रो म्याक्सबाट लिएको भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। यो अल्छी भ्लगलाई माया गरिदिनु होला। यहाँ हेर्नुहोस् बर पिपलहरू कति हरियाली भइसकेको छ। यहाँ फुलहरू यसरी फुलेको छ जेठ लाग्न थाल्दा पनि। ल यो हाम्रो भाइले रोटी बनाइसकेको छ, आलु पनि पिस्दै हुनुहुन्छ बाजेले। हाम्रो बोका बाजे हुनुको लास्ट जवानी साधुटी बिहान बारे भन्दै है, अहिले महा रिसाउनुहुन्छ है, तर अहिले स्टिल सिङ्गल है उहाँ। त्यही भएर उहाँ हेर्नु नेपाल क्लोथ लाउनुहुन्छ होइन उहाँले होइन, त्यस्तो छ कन्डिसन। त्यही भएर एउटा केटी चाहिँ समयमै बिहा हाल्नुपर्छ है। र हाम्रो रोटी यस्तो छ, आहा गोलो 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 बनायो अलि। करङकाटीको भिड है गाइज, यो भिड डेन्जर करङकाटीको भिड हेर्नु, सेम करङ जस्तो छ क्या। अन्त यो भिडमा मलाई लाग्छ कुनै न कुनै खानी हुनुपर्छ है, लाम खानी छ जस्तो लाग्छ। हेर्नु त भिडको बनावट स्ट्रक्चर यस्तो छ। यहाँमा जा था कस्तो भिडको स्ट्रक्चर यस्तो छ कि खतरा छ यार। ता पनि छ भिडहरू। यहाँ छ हाम्रो टोटल यो गोठ है। ओए फुच्चे, ओए फुच्चे। र यो हो हाम्रो यहाँ बस्ने ठाउँ, देवताको यो धर्मशाला होइन। त्यसपछि हामी के भयो शीतल रहेछ यार। त्यसपछि अब माथि हेर्नु यो खोपा भिड है, यो केटाहरू खोपा यस्तो हुन्छ। आयो भाइ त्यो बड्डो स्योर आयो, खोपा यस्तो छ। कतै पैतो त आउँछ खोपा, तल के छ जस्तो छ होइन रहेछ। त्यो भलारुबाट उरी आइगयो।
माथिल्लो हप्पल्लो बिच्चा भलाएर छ त कुच्चो बिच्चा आई मुनिको ढुकुढीको एकछिन ताँड उदा ताँड उभो भाइगो हुने यहाँ यो खुबी त झाल अब ढुङ्गुरा छ हदबाट पनि क्षेत्र छ मा धोडुङ्गेहरूमा धोडुङ्गतिर धोडुङ्ग त यो है यो होइन है स्ट्यान्ड नभएर राखेर हेर्नुहुन्छ न हालमाटा पाकसम्मै देखिन्छ त अलग राता पाक्यो ए राता पाक राता है त्यस्तो सरी मिर्ग है मिर्ग त्यहाँ छ भयो